पोतिमा पढ्छ तिमी हामी आज एकदम रमाइलो तरिकाले यो गोकर्णेश्वर नगरपालिकाको अलि माथि डाँडातिर आ छौं यहाँ चाहिँ हामीले गहुँ पोलेर खाँदै छौं यो गहुँ पोल्ने परम्परा चाहिँ हाम्रो बाजे बजै लगायत हाम्रो बुवा आमाहरूले सिकाउनु भएको थियो यहाँ चाहिँ पिताराम पन्थी हुनुहुन्छ उहाँको घर अरेखाँची जसले अहिले भिडियो खिचिराख्नु भएको छ म छु म एलबी भण्डारी मेरो घर चाहिँ प्युठान अनि हामी खास गरेर यो हाम्रो बुवा आमाहरूले चाहिँ पहिला आफ्नो बारीहरू चाहिँ आफ्नो घर जहाँ हुन्थ्यो त्योभन्दा माथि अथवा अलि डाँडामा लेकमा बारीहरू हुने होइन त्यहाँ चाहिँ गाई गोठहरू भैँसीहरू लाने त्यस्तो गरिन्थ्यो त्यसपछि त्यहाँ चाहिँ अब गहुँ पाक्ने सिजनमा होस् अथवा मकै पाक्ने सिजनमा चाहिँ यसरी गहुँ मकै पोलेर खाने प्रचलन थियो अब अहिले कति चाहिँ भाइ बहिनीहरूले त्यस्तो गर्नुहुन्छ र
हामीले एकदमै प्रत्यक्ष रूपमा मजाले यसरी पोल्ने खाने गर्थ्यौँ र यो कुराहरू चाहिँ अलिकति हराउँदै गयो. कति मान्छेहरू काठमाडौँ आए सहर छिरे, कति मान्छेहरू वैदेशी रोजगारीमा गए होइन. यसरी चाहिँ यस्ता परम्परागत चाहिँ विधिबाट खानेकुराहरू खाने त्यसपछि एकदमै त्यो रमाइलो गर्ने त्यस्तो खालको प्रचलन एकदम घटेको अवस्थामा हामीले चाहिँ यस्तो थियो पहिला र अहिले पनि यस्तो चलन चाहिँ हामीले राखिराख्नुपर्छ भन्ने चाहिँ हो. यहाँ चाहिँ एउटा बालो चाहिँ झरिसक्यो यार. ऊ यहाँ निकाल्नु त भाइ, कता खस्यो? ऊ त्यहाँनिर छ हो. त्यसलाई चाहिँ अब हातमा लिनुहोस्, हातमा लिएर यहाँ चाहिँ गोकर्ण ढकाल भाइ हुनुहुन्छ, यो गोकर्णेश्वर नगरपालिकाकै भाइ. हामीले यो गहुँको बालाहरू गहुँ खोज्नको लागि यति धेरै दुःख पायौँ. कम्तीमा हामी 20-25 घर पुग्यौँ कि, पुग्यौँ. सबै मान्छेहरूले चाहिँ यहाँ त चढाएको छैन, यो पूजा गरेर चढाएर अनि बल्ल खानुपर्छ भन्ने कुराहरू गर्नुभयो. अनि त्यसपछि चाहिँ हामीले धेरै ठाउँमा गए पछाडि यो दुइटा भाइहरूलाई भेट्यौँ. दुइटा भाइहरूलाई भेट्दाखेरि ठ्याक्क भाइहरूले चाहिँ मिलाए, एकजना बाकोमा चाहिँ लगेर गए. त्यसपछि हामीले चाहिँ यो गहुँ ल्याएर आयौँ र हामीले अहिले मजाले पोलेर खाँदैछौँ. यो बालाहरू चाहिँ एकदम खस्यो है. आगो बाल्नु त भाउ. मजाले आउँदो रहेछ. ए जले होला यार यो गहुँ त होइन, तलको बालाहरू त कति डढ. अब यो यसमा चाहिँ अब यो यहाँको देवी देवतालाई पनि यसो होइन यसमा चढाउनु पर्छ परम्परागत रूपमा यसरी है ठ्याक्क लगाएर प्रसादको रूपमा अब खानुपर्छ होइन. फेरि बाला लाउनुहोस् तपाईँले नि खानु है. अनि भाइलाई के खायो नि लागेर जस्तो लाग्यो. अनि नरम छ कि मकै भन्दा यो मकै भन्दा धेरै नरम थियो. त्यो पहिला खाएको थियो नि भाइ भन्दा पहिला पोलेर धेरैपछि अगाडि खायो. गहुँ कि गहुँ हजुर गहुँ पोलेर खाँदैन. ए यो कहिले दोस्रो अनुभव हो यो कतिपछि खाएको हुन्थ्यो. यस्तो गर्न रहर लाग्छ एकदम Thank you.
Thank you.